सेवा नमस्कार सेवा सेमुना सेवा रो सेवा नमस्कार म सोमु बान्त वा एवाई छ राईको तर्फबाट यहाँहरू सम्पूर्णमा सेवा नमस्कार भन्न चाहन्छु साथै किराँत श्रीजङ्घा लिपि अन्तर्गत हामी किराँतहरूले किराँत अन्तर्गत परिने राई लिम्बु याखा सुनवार धिमाल आदि कति जति पनि छौँ हामी किराँत अन्तर्गत परिने हरूले चाहिँ हामीले यो श्रीरङ्गा किराँत लिपि नै हामीले चाहिँ प्रयोगमा ल्याउन अत्यन्तै नितान्त आवश्यकता छ किनकि यो भनेको अत्यन्तै प्राचीन हाम्रो एउटा मौलिक प्राचीन मौलिकता बोकेको एउटा लिपि भएको हुनाले यसलाई नै हामीले सम्पूर्ण किराँत अन्तर्गत परिने जात जातिहरूले चाहिँ भाषा हाम्रो अलग हुनसक्छ अलग छ पक्कै पनि राईहरूमै अब सत्ताइस बत्तिस भाषा भनेर भनिराखिएको छ लिम्बू दाजुभाइहरूमा पनि एउटै भए पनि ठाउँअनुसार केही किन्न केही फरक आउन आएको देखिन्छ त्यो भएको हुनाले चाहिँ हामी आ आफ्नै भाषा बोले पनि आफ्नै भाषा बोले पनि लिपि चाहिँ आफ्नै भाषामा अर्थ अर्थ भिन्नता भए पनि लिपि चाहिँ हामीले एउटै प्रयोग गर्नुपर्ने हुन्छ किनकि एकदमै प्राचीन लिपि भएको हुनाले यसमा हामीले विशेष गरेर यसमा हामीले हाम्रो याक्थुङ लिम्बु समुदायका अग्रज विद्वान बुद्धिजीवी जिउहरूलाई हामीले आदर सम्मान सेवा सत्कार गर्नै पर्छ उहाँहरूको अमूल्य योगदानले गर्दाखेरि अतुलनीय योगदानले गर्दाखेरि हाम्रो किराँत लिपि अहिलेसम्म जीवन्त राख्न सफल हुनुभएको छ उहाँहरूको यो अतुलनीय योगदानलाई हामीले कदापि भुल्नु हुन्न उहाँ हामीले एकदमै सर्वोपरि राख्दै उहाँहरूलाई सेवा सम्मान गर्दै हामीले हामी अरू अब राईहरू भए जस्तै अब याखा सुनहार धिमाल Um, किराँत अन्तर्गत परिने सबैले चाहिँ उहाँहरूलाई एकदम सम्मान इज्जत सत्कार गर्दै हाम्रो लिपि लिपिमा एकबद्धता ल्याउनु पर्दछ किराँत अन्तर्गत परिने सबैलाई त्यसैले मैले चाहिँ हामीले चाहिँ यसरी लेख्न सकिन्छ भनेर चाहिँ एउटा डेमो यहाँ तपाईँहरू मार्फत देखाउन गइरहेको छु हेरिहाल्नुभयो होला यहाँ क खदेखि लिएर कका कि अ आ अङ्क यी सबै चाहिँ लेख्ने तरिकाहरू चाहिँ अब लेख्न सके डेमो मार्फत हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु हजुरहरूले पनि यो डेमोलाई हेरेर आफ्नो भाषामा रूपान्तरण गरी आफ्नो भाषा अन्तर्गत यो लिपिलाई चाहिँ विकसित गर्न हामी सबैले सहयोग पुर्याउनु पर्दछ भन्ने लागेको छ र पुर्याउनु पनि पर्दछ यस अर्थमा चा। हामीले चाहिँ सम्पूर्ण किराँत अन्तर्गत परिने दाजुभाइ तथा दिदीबहिनीहरू अग्रज हाम्रो मान्यजन बुद्धिजीवी डाक्टर विभिन्न प्रज्ञाज्यूहरूले चाहिँ ले चाहिँ राम्ररी चाहिँ एकदमै गहन आ... अनुसन्धान गरेर चाहिँ हामीले एक एक रूपमा ल्याउन नितान्त आवश्यकता छ किनभने यो एकताहरूमध्येको एक एकताको एक सूत्रमध्येको एकताको एक सूत्रमा बाँच्ने आधार भनेको एउटा लिपि पनि हो त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ होला कालखण्डमा हामी कतै हाम्रा अग्रजहरूले बाई मिस्टेक कतिपय अब विभिन्न प्रलोभनमा परेर हामी वाद विवाद भएर चाहिँ हामीले वाद विवाद भएको त छँदै नै छ तर पनि जो बाद बाद ती वाद विवादहरूलाई रा, चा, चाहिँ थाँती राखेर एकरूपता संवाद सहकार्य गरेर चाहिँ एकरूपता ल्याउन नितान्त आवश्यकता छ र हामी सबैले चाहिँ विशेष गरेर एउटै लिपि प्रयोग गर्यो भने हाम्रो एकतामा एकदमै जोड पुग्दछ यहाँ हेर्नुहोला यहाँ अङ्क एक दुई तिन भनेर लेखिने अङ्कहरू यसरी चाहिँ किराँत लिपिमा लेख्न सकिन्छ हामीले मैले विभिन्न क ख गदेखि लिएर चाहिँ नि व्यञ्जन वर्ण स्वर्वर्ण आकार छटाइकार बढाइकार यी सबै कुरोहरू चाहिँ मैले मैले चाहिँ एउटा डेमो बनाएर हजुरहरू समक्ष प्रस्तुत गर्न खोजेको छु कृपया अन्यथा नलिइदिनुहोला साथै हामी एकरूपता हुनमा यसले पनि लिपि एकता हुनमा यो मेरो सानो प्रयासले पनि हामीलाई सजगता गराउँछ भन्ने मलाई लागेको छ हुन त कतिपय अब हामीभन्दा अग्रज विद्वान जीवहरू पनि हुनुहुन्छ विद्वान जीवनहरूको एउटा परामर्श सरसल्लाह सुझावलाई पनि हामीले सर्वोपरि राख्नै पर्छ र रा, हामीले चाहिँ लिपि एकतामा विशेष गरेर चाहिँ जोड दिन नितान्त आजको आवश्यकता हो आजको आवश्यकता मात्र नभएर भोलिको पनि यो नितान्त आवश्यकता हो किनभने लिपि भनेको एउटा एकताको सूत्रमा बाँध्ने माध्यम पनि हो त्यो भएको हुनाले पनि हामीले लिपिमा विशेष गरेर एकता ल्याउन नितान्त आवश्यकता छ भन्ने धारणा राख्दै यहाँहरू समक्ष यो डेमो देखाउन गइरहेको छु कृपया तपाईँहरूले पनि यसमा पनि कतिपय अब अपूर्णता होला यो अपूर्णतालाई हामी सबैले छलफल बहस गरेर चाहिँ पूर्णता दिन नितान्त आवश्यकता छ त्यसो भएको हुनाले चाहिँ हामी सबैले मिलेर संवाद सहकार्य छलफल बहस गरेर चाहिँ एकरूपतामा ल्याउन नितान्त आवश्यकता छ र ल्याउनु पनि पर्दछ हामी चा, सबैको चाहना किराँत लिपि एकताको कामना हामी सबैलाई होस् भन्ने कामना राख्दै बिदा हुन चाहन्छु हस्त नमस्कार म सोमु बान्त भाइ वैसा राई हस्त धन्यवाद स्याहरा बाई बाई